यो धेरै लामो इतिहास बोकेको यो हुनाले अहिले हाम्रो यसको सञ्जाल देशभरि छ हामीसँग इन्स्टिट्युसनल एउटा संगठन संरचना हामीसँग छ तर हामीले यो अहिले प्रविधिले जो हामीलाई एउटा उहाँले त चुनौती भन्नुभयो प्रविधिले हामीलाई चुनौती दिइरहेको छ त चुनौतीसँगै त्यसलाई अवसर पनि भन्छु यो चुनौती र अवसरको यो हामीले उपयोग गर्दै कतिसम्म हामीले हुनाकलाई हामीले त्यसको त्यो अवसरको प्रयोग गर्न सकेका छौँ त्यो समीक्षा गर्नुपर्ने विषय भइसकेको छ अझै पनि ढिलो भएको छैन तपाईँले भन्नुभयो ठिक ढिलो भएको छैन हामीले गर्नुपर्ने कुराहरू के गरौँ त्यो समीक्षा हुँदै जाला अब के गर्नुपर्छ अब हामीले जानुपर्छ यो हुनाक सेवा दिवसले हामीलाई चाहिँ हुनाकलाई थप प्रतिस्पर्धी बनाउन थप अब यसलाई चाहिँ समय सापेक्ष रूपमा हाम्रो सर्भिस डेलिभरीलाई समय सापेक्ष बनाउनको लागि अब हामीले के गर्नुपर्छ भने त्यसको लागि चाहिँ दुई तिनवटा कुराहरूको जरुरत पर्छ एउटा हाम्रो आफ्नै मनोबलको कुरा हो मोटिभेसनको कुरा हो अर्को चाहिँ संरचनात्मक कुरा अर्को चाहिँ अब चाहिँ हामीले जो लिगल प्रोभिजनको रिसोर्सेसहरूको कुरा छ यो सबैको लागि चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ भने कि यसमा पहिला त हाम्रो आफै कमिटेड हुनुपर्छ हुनाककर्मीहरू आफै कमिटेड हुनुपर्छ यही अवसरमा म के भन्न चाहन्छु भने मैले अब मौकाले म आफू हुनाककर्मी हुँ भनेर भन्न पाएँ यसको लागि आई फिल भेरी भेरी प्राउड र एकदमै गर्व महसुस गरिरहेको छु मैले अब हामी सबै कमिटेड भएर यो सेवा यो हुनाक सेवालाई सुधार गर्न समय सापेक्ष बनाउन प्रतिस्पर्धी बनाउन हामी सबै लाग्नुपर्छ जस्तो लाग्छ त्यही भएर यो दिवस एउटा हुनाक सेवा दिवस जो छ यो दिवसको रूपमा मात्रै नभएर दिवस भनेको त एउटा दिन आउँछ होइन त्यो दिवस मनाउँछौँ त्यो नभएर एउटा यसलाई अभियानको रूपमा नै हामीले हरेक दिन चाहिँ हामीले हरेक दिन हामीले आफूले र अरूलाई पनि हामीले कन्भिन्स गराउन सक्ने गरी र आफू पनि कमिटेड हुने गरी यसलाई हामीले एउटा अभियानको रूपमा यसलाई सञ्चालन गर्न सकौँ अभियानको रूपमा यसलाई लिन सकौँ।